श्यामले भयो आज हामी तपाईहरुलाई शेफको एटिट्युड, शेफको माइन्डसेट, शेफले कसरी थिंक गर्छ, शेफले चाहिँ कुकहरुले चाहिँ कसरी थिंकिङ गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हिट द सब्स्क्राइब बटन डाउन बिलो एन्ड प्लिज लाइक एन्ड शेयर एन्ड कमेन्ट। हेर्नुस् मित्रहरु, हरेक प्रोफेसनमा, हरेक लाइनमा, हरेक सेक्टरमा, हरेक आफ्नो आफ्नो एरियामा डक्टर, इन्जिनियर, लयर हैन सबै एउटा पेशामा एउटा मानिसको ट्रेन हुन्छ, माइन्डसेट हुन्छ, उसको एउटा काम गर्ने शैली हुन्छ, उसले आफ्नो माइन्डलाई यस्तो प्रिपेयर गरेको हुन्छ। त्यसैले आज हामीले कुक, शेफले कसरी माइन्डसेट तयार गरेको हुन्छ, उसको माइन्डसेट कस्तो हुन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। किनकि यो बेसिकली कुकिङ सम्बन्धी होइन, तर पनि यो एउटा व्यावहारिक कुरा हो, एउटा बुझ्नुपर्ने कुरा हो, यसले बुझ्नु जरुरी छ। जस्तो हेर्नुहोस् मित्रहरू, यो इन्डस्ट्री भनेको अलिक फाल्टै इन्डस्ट्री हो। यो लाइन भन्ने कुरा चाहिँ कस्तो नि अलिक अर्कै खालको हो। जस्तो खाना भन्ने कुरा मान्छेको जीवनमा कस्तो हुन्छ नि, जति बेला पनि चाहिन्छ हैन, चाहे दुनियाँमा क्राइसिस आओस्, चाहे इकोनोमिक डाउनटाउन आओस्, चाहे चाहिँ हैन जस्तो सुकै कन्डिसन आओस्, तर खाना मानिसले खान आवश्यक छ, खानै पर्ने हुन्छ। जस्तो हाम्रो अब समाजमा हेरौँ, हाम्रो समाजमा हेर्दा तपाईले हामी बिहे भयो भने पनि भोज खान्छौँ, खाना खान्छौँ हैन, पास्नी भयो, अब न्वारान भयो, बर्थडे भयो हैन, मान्छे मरपरो हुँदा पनि खानै खान्छौँ। कति बेला चाहिँ यस्तो नहोला कि खाना हामी खाँदैनौँ, जहिले खाना खान्छौँ, गेट टुगेदर पार्टी गऱ्यो भने खानै खान्छौँ हैन, चाडपर्व सानो सानो चाडपर्वहरू त आयो भने पनि खानै कुरा हुन्छ। त्यसैले खाने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ जीवनमा, र खाना बनाउने शेफ, कुक त्यो अझै महत्त्वपूर्ण हुन्छ, अझै राम्रो, अझै चाहिँ महत्त्वपूर्ण पेशा हुन्छ। त्यसले गर्दा मित्रहरू, खाना भन्ने कुरा सबै समयमा, सबै ओकेजनमा, सबै अवसरमा खानाको प्रिपेरेसन हुन्छ, र आफ्नो आफ्नो आर्थिक अवस्था अनुसार हैन, आफ्नो आफ्नो चाहिँ क्षमता अनुसार। अब धनी र पैसावालाले राम्ररी गर्लान्, नहुनेले त्यही तरिकाले गर्लान्, तर जे भए पनि खाना खानु आवश्यक छ। त्यसैले गर्दा शेफको महत्त्वपूर्ण भूमिका हुन्छ, कुकको महत्त्वपूर्ण भूमिका हुन्छ हाम्रो जीवनमा। सेकेन्ड नम्बरमा कस्तो हुन्छ भने टेस्टको बारेमा तपाईँ हामी क्लियर कट हुनुपर्छ। कस्तो भने धेरै नयाँ म्याच्योर हैन एमेच्योर शेफहरूले अब भर्खर शौखिनको रूपमा काम गर्नेहरूले चाहिँ कस्तो हुन्छ भने अलिकति कन्फ्युज भएपछि आफूलाई डिप्रेस अलिकति हैन मोटिभेट नहुने हैन डिमोटिभेट हुने खालको कुरा हुन्छ। जस्तो कस्तो हुन्छ भने टेस्ट भन्ने कुरा चाहिँ सब्जेक्टिभ हुन्छ। जस्तो एउटा तपाईले खाना बनाउनु भयो भने त्यो खाना सबैलाई मन पर्दैन, किनकि टेस्ट भन्ने कुरा चाहिँ व्यक्ति विशेषमा भर पर्छ। कसैलाई धेरै मन पर्छ, कसैलाई मनै पर्दैन। त्यसले गर्दा तपाईले बनाएको खानालाई यस्तो होइन कि त्यो नमिठो छ अथवा त्यो स्वादिष्ट छैन भन्ने कुरा होइन। टेस्ट भन्ने कुरा सब्जेक्टिभ म्याटर हुने, त्यो जुन मान्छेले खान्छ त्यो मान्छेमा भर पर्छ हैन। एउटै खाना तपाईँ धेरैजना मानिसहरूलाई दिनुहोस्, डिफ्रेन्ट फिडब्याकहरू आउँछ, डिफ्रेन्ट हैन त्यसको प्रतिक्रियाहरू आउँछ। त्यसले गर्दाखेरि खानामा समस्या होइन, तपाईको जो मान्छे जसले खान्छ उसको पर्सपेक्टिभ, उसको पर्सेप्सनमा भर पर्छ। त्यसले गर्दाखेरि हामी डिमोटिभेट हुने काम छैन, कोही बेला डिमोटिभेट पनि हुन्छ हैन। अब खानामा कम्प्लेनहरू आयो अथवा खानामा चाहिँ हरेक प्रकारको समस्याहरू आयो भने त्यसले हाम्रो माइन्डसेट कसरी रेडी गर्नुपर्छ भने टेस्ट भनेको चाहिँ सब्जेक्टिभ म्याटर हो। टेस्ट भन्ने कुरा चाहिँ उसमा भर पर्ने कुरा हो, किनकि त्यही खाना कसैले मन पराउँछ, कसैले मन पराउँदैन। त्यसैले मित्रहरू, मैले यो भनिरहँदाखेरि कस्तो हुन्छ भने तपाईले सेफ भइसकेपछि तपाईको एउटा क्वालिटी, एउटा स्किल हुन्छ, जुन स्किल चाहिँ भेरी इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण स्किल हुन्छ। त्यो स्किल के हो भने तपाईले जस्तोसुकै नराम्रो बिग्रेको हैन, अब तपाईले छोडेको अरू नर्मल मान्छेले, घरमा नर्मल कुकरले, नर्मल एभरेज हैन शौखिन कुकरले बनाउन नसक्ने खानाहरू तपाईले त्यसलाई खानामा परिवर्तन गरिदिन सक्नुहुन्छ। तपाईको त्यो स्किल हुनु जरुरी छ। जस्तो उदाहरणको लागि र्याक अफ ल्याम्प हैन, र्याक अफ ल्याम्पलाई हेरौँ, एउटा ल्याम्प र्याक भन्ने हुन्छ, ल्याम्पको एउटा करङको भाग, त्यो मासु त जसले पनि पकाउन सक्छ, इजी छ हैन। त्यसमा त के भयो र, त्यसमा त कुनै स्किल्स थप्नु परेन, तपाईले सल्ट पेपर हाल्नुहोस् अथवा कुनै मसलाहरू हाल्नुहोस्, ओभनमा हालिदिनुहोस्, पाक्छ, सकिगयो। सेफको काम त्यति नै हो त, सेफ त्यति नै हो भने सेफको काम त्यति नै, कुकको काम त्यति नै हो भने त त्यो काम त नर्मल मान्छेले पनि गर्नु सक्छ नि त, नर्मल पिपलहरू पनि गर्न सक्छ। तर तपाईँ र हामी सेफ भयो, कुक भयौँ भने चाहिँ त्यो त हामी गर्न सक्छौँ नै। त्यसको अलावा
जुन मासु छोडिएको मासु लेफ्ट ओभर ट्रिमिङहरू भन्छ, जस्तो काम नलाग्ने मासुहरू हुन्छ, तपाईँलाई यसो हेर्नुहुन्छ, तपाईँको दिमागमा आउँछ कि त्यसलाई तपाईँ कुन खानामा परिवर्तन गर्न सक्नुहुन्छ, कुन खाना बनाउन सक्नुहुन्छ। कि तपाईँले धेरै अनुभव, धेरै एक्सपिरियन्स, धेरै तपाईँले होइन आफ्नो जीवनमा धेरै काम गरिसकेको हुन्छ। तपाईँले त्यसले गर्दा अरू नर्मल मान्छेहरूले चाहिँ यो काम लाग्दैन भनेको कुराहरूबाट चाहिँ तपाईँले राम्रो खाना बनाउन सक्नुहुन्छ। त्यो चाहिँ सेफको क्वालिटी हो। त्यो चाहिँ एउटा सेफ कुकको क्वालिटी हो। कुक भनेको त्यो हो, सेफ भनेको त्यो हो जसले चाहिँ अरूले फाल्ने चिजहरूलाई तपाईँले चाहिँ खानामा, राम्रो खानामा परिवर्तन गर्न सक्नुहुन्छ। त्यो चाहिँ स्किल हो। नत्र भने त भिन्नतै भएन नि होइन। नत्र त भने त साधारण मान्छेले पनि गर्न सकिहाल्छ नि। त्यसले गर्दाखेरि यस्तो खालको क्वालिटीहरू, यस्तो खालको डेभलप गर्नुपर्छ, यस्तो खालको क्वालिटीहरूको चाहिँ रिसर्च गर्नुपर्छ र डेभलप गर्दै जानुपर्छ। माइन्डसेट, त्यसरी माइन्डसेट प्रिपेरेसन गर्नुपर्ने हुन्छ। मित्रहरू, थ्याङ्क यू भेरी मच। आज हामीले यस्तै शान्तिनो कुराहरूमा छलफल गरौँ, तर शान्ति नभए पनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि मित्रहरू, तपाईँ र हामीले हाम्रो माइन्डसेट प्रिपेरेसन गर्नुपर्छ, रेडी गर्नुपर्छ। थ्याङ्क यू भेरी मच। आउँदो दिनमा हामी रियली साँच्चै अब हामी साँच्चै लाइभ भिडियोहरू बनाउने सुरु गरिरहेको छौँ। तपाईँहरूलाई हामी एजुकेसन, सेफ कुकिङ स्किलको एजुकेसनको बारेमा जति हामीले जानेका छौँ त्यति तपाईँहरूलाई सिकाउने हामी प्रयत्न गर्नेछौँ। प्लिज किप इन टच। थ्याङ्क यू भेरी मच। बाई बाई।